कुनै डाटाको एभरेज थाहा पाउनु मात्रै इनफ हुँदैन, किनकि एभरेजले डाटाको सेन्टर कहाँ छ भन्ने देखाउँछ, तर डाटा कति स्प्रेड भएको छ भन्ने बताउँदैन। यही स्प्रेड क्याल्कुलेट गर्न प्रयोग गरिन्छ, मेजर अफ डिस्पर्सन। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा मेजर अफ डिस्पर्सन भनेको डाटाका भ्याल्युजहरू एकअर्काबाट र एभरेजबाट कति टाढा छन् भन्ने क्याल्कुलेट गर्ने तरिका हो। मेजर अफ डिस्पर्सनका मुख्य 3 मेजर्स छन्: रेन्ज, भ्यारिएन्स र स्ट्यान्डर्ड डिभिएसन। आज हामी रेन्ज बुझ्नेछौँ। रेन्ज भनेको डाटाको सबैभन्दा ठुलो भ्याल्यु र सबैभन्दा सानो भ्याल्यु बिचको डिफरेन्स हो। फर एक्जाम्पल, यदि डाटा 10, 15, 20, 25 र 30 छ भने सबैभन्दा ठुलो भ्याल्यु 30 र सबैभन्दा सानो भ्याल्यु 10 हुन्छ। त्यसैले रेन्ज बराबर 30 - 10 अर्थात् 20। अब यो 20 ले के जनाउँछ? यसको अर्थ यो डाटाको सबैभन्दा सानो भ्याल्यु र सबैभन्दा ठुलो भ्याल्यु बिच 20 युनिट्सको डिस्टेन्स छ। अर्को शब्दमा, यो डाटा कुल 20 युनिटसम्म स्प्रेड भएको छ। यदि रेन्ज सानो छ भने डाटाहरू एकअर्कासँग नजिक छन् भन्ने बुझिन्छ, तर यदि रेन्ज ठुलो छ भने डाटा धेरै स्प्रेड भएको छ भन्ने सङ्केत मिल्छ। रेन्ज क्याल्कुलेट गर्न धेरै सजिलो छ र यसले डाटाको स्प्रेड छिट्टै देखाउँछ, तर यसको कमजोरी के हो भने यसले बिचका भ्याल्युजलाई विचार गर्दैन, केवल सबैभन्दा ठुलो र सबैभन्दा सानो भ्याल्यु मात्र हेर्छ। अर्को भिडियोमा हामी भ्यारिएन्स के हो र यसले रेन्ज भन्दा किन धेरै गहिरो जानकारी दिन्छ भन्ने कुरा बुझ्नेछौँ।